अहिले जुन BA.5 भन्ने जुन सब भेरिएन्ट देखिएको छ ओमिक्रोनको, यो चाहिँ पहिला हाम्रो देखिएको ओमिक्रोनको सब भेरिएन्ट भन्दा पनि अझ सजिलैसँग र एकदम चाँडो फैलिन सक्ने देखिएको छ भने पहिला पनि भ्याक्सिनले धेरै इफेक्टिभली रोक्न सक्थेन भने अहिले त झन् त्यति इफेक्टिभली रोक्न नसक्ने देखिएको छ। र त्यसमाथि हामीले भ्याक्सिन लगाएको अथवा इभन बुस्टर लगाएको 5-6 महिना अथवा अझ बढी भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ एकतिर चाहिँ हाम्रो इम्युनिटी घटिरहेको छ हैन, र अर्को कुरा चाहिँ नयाँ भेरिएन्ट जुन चाहिँ पहिलाको भेरिएन्ट भन्दा पनि अझ सजिलोसँग र चाँडो फैलिन सक्छ। यसले गर्दा चाहिँ एउटा ठुलो वेभ आउन सक्ने देखिएको छ। इन्फेक्सनको रेटको हिसाबले चाहिँ हाम्रो थर्ड वेभ जुन बेला ओमिक्रोन भित्रिएको थियो त्यसको जुन किसिमको वेभ थियो त्यो जतिकै अथवा इभन त्योभन्दा अलिकति ठुलो वेभ आउन सक्छ, त्यो कुरा चाहिँ अहिलेको अनुमान छ। अब यसले चाहिँ कतिजना मान्छेहरूलाई चाहिँ हस्पिटल पुर्याउँछ, कतिजना मान्छेहरूलाई चाहिँ भेन्टिलेटर चाहिन्छ, अक्सिजनको अभाव हुन्छ अथवा मृत्यु हुन्छ भन्ने कुरा चाहिँ अहिले आकलन गर्न सकिने स्थिति छैन, किनभने त्यो नम्बरको केसेसहरूमा इन्भेस्टिगेसन भएको छैन। तर मोटामोटी ओमिक्रोनकै एउटा सब भेरिएन्ट भएको र सिभिरिटी एकदमै धेरै नभएको हिसाबले थर्ड वेभमा जुन किसिमको सिभिरिटी आयो सायद त्यही किसिमको सिभिरिटी आउन सक्छ। तर यति भन्दै अहिले पछिल्लो समय फेरि अस्ट्रेलियाबाट केही रिपोर्टहरू आएको छ, त्यसमा चाहिँ ओमिक्रोनभन्दा अलिकति बढी सिभियर छ कि भन्ने कुराहरू पनि आएको छ र त्यो चासोको विषय हो। यो सूक्ष्म जीवाणु जुन हुन्छ जस्तो कि भाइरस अथवा ब्याक्टेरियाहरू भनौँ, यिनीहरूको चाहिँ हाम्रो ह्युमन सेल्स जस्तो चाहिँ कम्प्लिकेटेड हुँदैन। यिनीहरू चाहिँ अब भाइरसको एक्जाम्पल लिने हो भने चाहिँ कि आरएनए हुन्छ कि डिएनए भन्ने स्ट्रक्चर हुन्छ र त्यो हरेकपल्ट भाइरस डिभाइड हुँदाखेरि चाहिँ त्यसमा मिस्टेक्सहरू हुन्छ। त्यो आरएनए अथवा डिएनएको मल्टिप्लिकेसन प्रोसेसमा स्वतः मिस्टेक्सहरू हुन्छ। अनि त्यो धेरै मिस्टेक्सहरू हुँदाखेरि त्यो भाइरस चाहिँ कमजोर भएको कारणले त्यो सर्भाइभ गर्न सक्दैन। त्यसै कारणले चाहिँ जुन मिस्टेक्सहरू हुन्छ त्यसलाई चाहिँ म्युटेसन भनिन्छ। यो चाहिँ हुन्छ नै, यसलाई रोक्नै सकिन्न। भाइरसको एउटा नेचर पनि त्यही हो। तर 80-90% जति म्युटेसन भएर नयाँ भाइरसहरू आउँछ उनीहरू सर्भाइभ गर्न सक्दैन, उनीहरू चाहिँ त्यही नै मरिहाल्छ। अब बाँकी 5-10% जुन चाहिँ सर्भाइभ गरेर बाहिर निस्किन्छ त्यो भाइरसहरू अरू सब भेरिएन्टहरूसँग कम्पिट गर्नुपर्छ। कम्पिट इन द सेन्स कि चाहिँ ऊ तीनटा गुणमा चाहिँ अर्कोभन्दा शक्तिशाली हुनुपर्छ। भन्नुको अर्थ कि चाहिँ अर्को सब भेरिएन्टभन्दा यो सजिलैसँग अथवा चाँडो फैलिन सक्ने हुनु पऱ्यो। सेकेन्ड भनेको चाहिँ हामीसँग भएको भ्याक्सिन लगाएर अथवा नेचुरल इन्फेक्सन भएर जुन इम्युनिटी हुन्छ त्यो इम्युनिटीले पनि रोक्न नसक्ने खालको हुनु पऱ्यो। र तेस्रो भनेको चाहिँ पहिलाको सब भेरिएन्टभन्दा यो अझ बढी घातक हुनु पऱ्यो। अब यो सब भेरिएन्ट चाहिँ के छ भने अगाडिको दुईवटा क्राइटेरिया चाहिँ फुलफिल गर्छ। अहिले मैले भनेअनुसार यो चाहिँ पहिलाको सब भेरिएन्टभन्दा चाँडो र सजिलोसँग फैलिन्छ र भ्याक्सिनले पनि त्यति इफेक्टिभली काम गर्न सक्दैन। र यो दुईवटा फिचर्सहरू यसले मिट गरेको कारणले यो चाहिँ भेरिएन्ट अफ कन्सर्न भयो र एकदमै चाँडो पनि फैलियो र नयाँ भेरिएन्ट निस्क्यो। अन्तिममा भन्दाखेरि चाहिँ के हुन्छ भने धेरै जसो ब्याक्टेरिया भाइरसहरू जस्तो कि भाइरसमा अरू इक्जाम्पल इन्फ्लुएन्जा, HIV भाइरसहरू यिनीहरू सबै नै म्युटेसन हुन्छ, त्यो म्युटेसनबाट रोक्न सकिन्न। तर त्यही साथसाथै चाहिँ अरू हामीले भ्याक्सिन लगाउने हो कि अरू के किसिमको औषधिहरू व्यवस्थापन गर्ने हो त्यो चाहिँ हामीले प्यारलली सुरु चाहिँ गर्नुपर्छ। खोपको प्रभावकारिता भन्ने कुरा चाहिँ दुईवटा क्वेसनमा हेरिन्छ। नम्बर 1, खोप लगाएपछि इन्फेक्सनै नहुने चान्स कति हुन्छ, त्यो चाहिँ खोपको पहिलो प्रभावकारिताको क्वेसन हो। सेकेन्ड भनेको इन्फेक्सन भए पनि सिभियर भन्नुको अर्थ अक्सिजन नचाहिने, भेन्टिलेटर नचाहिने अथवा मृत्यु नहुने यस्तो किसिमको प्रब्लम्सबाट कति बचाउन सक्छ, यो चाहिँ दोस्रो प्रभावकारिता हो। अब नम्बर 1 प्रभावकारिता चाहिँ जुन खोप लगाएपछि इन्फेक्सनै नहुने भन्ने कुरा चाहिँ कम छ र जति नयाँ भेरिएन्टहरू आयो उति नै कम हुँदै जान्छ हैन। भनेपछि खोप लगाउँदा पनि मान्छे इन्फेक्सन हुनसक्छ र आफूले इन्फेक्सन भएर अरूलाई सार्न सक्छ भन्ने बुझेर नै हामीले के भन्छौँ भने हरेक मान्छेले खोप लगाए पनि आफूले मास्क लगाउने, हात सफा राख्ने, डिस्टेन्स मेन्टेन गर्ने चाहिँ गरिराख्नु पऱ्यो ताकि इन्फेक्सन नहोस्। खोपको मात्र भर परेर चाहिँ हुँदैन। र दोस्रो कुरा चाहिँ हामी केमा भ्रमित हुनु हुँदैन भने चाहिँ दोस्रो खोप लगाउनु भएको छ अथवा तपाईँले बुस्टर लगाइसक्नु भएको छ भने तपाईँमा इन्फेक्सन होला, तर इन्फेक्सन भयो भने तपाईँलाई अक्सिजन चाहिने, सिभियर निमोनिया भएर भेन्टिलेटर चाहिने अथवा मृत्यु हुने चाहिँ धेरै नै कम हुन्छ। त्यसमा चाहिँ धेरै नै इफेक्टिभ हुन्छ। अब धेरै इफेक्टिभ भनेको 100% इफेक्टिभ त होइन हैन, 75, 80, 90 को रेन्जमा इफेक्टिभनेस हुन्छ। अब कसैको चाहिँ अनफर्चुनेटली उहाँहरूको चाहिँ त्यतिले पनि पुग्दैन र उहाँहरूको चाहिँ अझ सिभियर भएर मृत्यु हुनसक्छ। तर ओभरअल पपुलेसनमा हेर्ने हो भने चाहिँ तपाईँले खोप लगाउनु भयो र त्यसमाथि बुस्टर लगाउनु भने निश्चय नै त्यसमा फाइदा छ। फाइदा भनेको तपाईँलाई इन्फेक्सन हुनबाट चाहिँ यसले बचाउन सक्दैन खासै, तर तपाईँलाई इन्फेक्सन भइहाल्यो भने पनि तपाईँलाई सिभियर इन्फेक्सन भएर अक्सिजन चाहिने, भेन्टिलेटरमा जाने अथवा मृत्यु हुनबाट चाहिँ धेरै हदसम्म यसले बचाउँछ। र त्यसमाथि चाहिँ सिभिरिटी भन्ने कुरा भाइरसमा पनि डिपेन्डेन्ट छ र त्यो अर्को कुरा चाहिँ मान्छे आफैमा पनि डिपेन्डेन्ट छ। भन्नुको अर्थ जति हाम्रो उमेर बढ्दै जान्छ, जति हामीलाई अरू दीर्घ रोगहरू हुन्छ जुन आउट अफ कन्ट्रोल हुन्छ जस्तै डायबिटिज, मुटु रोग अथवा अरू विभिन्न किसिमको रोगहरू छ, अनि अथवा तपाईको चाहिँ
भाइरस एक्सपोजर एकदमै धेरै लोडमा भएको छ। यस्तो विभिन्न कारणहरू भएको छ भने चाहिँ तपाईको त्यही भाइरसमा भए पनि तपाईको इन्फेक्सनको सिभियरिटी चाहिँ एकदमै बढ्छ। त्यसै कारणले हामीले खोप लगाउँदाखेरि पनि बुस्टर डोज अथवा एक्स्ट्रा खोपहरू लगाउनु पर्यो भने चाहिँ यो किसिमको पपुलेसनमा अझ बढी फोकस गर्छ। युजुअली नेपालमा मात्र हैन, इभन विकसित मुलुकहरूमा युजुअली के भनिन्छ भने यदि तपाईको सरकारी तथ्याङ्कमा टेस्टिङ गरेको मान्छेहरूको जति नम्बर्स आउँछ, पोजिटिभ केसेसहरू जति आउँछ, कम्युनिटीमा अथवा सोसाइटीमा चाहिँ त्योभन्दा 5 देखि 10 गुणा बढी बिरामी हुन्छन् भन्ने कुरा चाहिँ एउटा मान्यता नै छ हैन। अब त्यो फेरि कस्तो हुन्छ भने सुरुमा कोभिड नेपालमा भित्रिँदाखेरि मान्छे एकदमै त्रसित भएकै थिए। अनि सकेसम्म सबैजना इन्फेक्टेड मान्छेहरू सिम्पटम्स आउने बित्तिकै चेकिङ गर्नुहुन्थ्यो भने अहिले आएर त्यो किसिमको पब्लिक अवेरनेस अथवा त्यो चेक गर्ने परम्परा धेरै कम छ। त्यसले गर्दाखेरि पनि हाम्रो जति मान्छे चेक गर्नुभएको छ त्योभन्दा आई थिङ्क 5-10 टाइम्स भन्दा अझ बढी मान्छेहरू चाहिँ इन्फेक्टेड भएर घरमै बस्नु भएको छ। यो चाहिँ एउटा अनुमान गर्न सकिन्छ। अब सरकारी तथ्याङ्ककै आधारमा चाहिँ पूर्ण रूपमा त्यसमा विश्वास त हुन सकिन्न, तर त्यो अनुसार चाहिँ एउटा प्रक्षेपण चाहिँ कम्युनिटीमा कुन हिसाबले चाहिँ रोग बढिरहेको छ भन्ने एउटा अनुमान चाहिँ त्यसबाट पाउन सकिन्छ। भाइरसहरूको अर्थमा अहिले हामीले भन्ने अनुसार भाइरसहरू जहिले पनि म्युटेट भइरहेको हुन्छ। हरेकपल्ट रेप्लिकेट गर्दाखेरि अथवा डिभिजन गर्दाखेरि म्युटेसन अथवा त्यहाँ मिस्टेक्सहरू हुन्छ र नयाँ नयाँ किसिमको प्रजातिको भाइरसहरू आउँछ। यो असम्भावी छ, यो निश्चय नै हुन्छ। त्यसमध्ये कुनै भाइरसहरू, तमाम भाइरसहरूमध्ये कुनै भाइरसहरू अझ बढी चाहिँ म्युटेसन हुन्छ। एक्जाम्पल एउटा कोभिड पनि हो र अरू एक्जाम्पल भनेको एचआइभी र इन्फ्लुएन्जा पनि हो। जस्तो कि एचआइभीको हकमा भन्यो भने चाहिँ एचआइभी वर्षौँदेखि हामी माझमा छ, तर एचआइभीको अहिलेसम्म इफेक्टिभ भ्याक्सिन बनाउन सकिएको छैन, किनभने त्यो एकदमै चेन्ज हुन्छ। त्यस्तै अर्को भाइरस भनेको इन्फ्लुएन्जा हो। इन्फ्लुएन्जा पनि हामीभन्दा अगाडि धेरै वर्ष अगाडिदेखि छ, यसको भ्याक्सिन छ, तर भ्याक्सिनले 100% काम गर्दैन। 30 देखि 70 को रेन्जमा मात्र काम गर्छ, किनभने भाइरस चेन्ज भइरहेको हुन्छ। त्यस्तै कोभिड पनि इन्फ्लुएन्जा र एचआइभी जतिको त चेन्ज हुँदैन, तर अरू भाइरसभन्दा धेरै नै चेन्ज हुने कारणले यो चेन्ज भइरहेको हुन्छ। र हाम्रो हकमा के हुन्छ भने हामीले इन्फेक्सन भएको छ अथवा भ्याक्सिन लगाएको छ भने युजुअली सुरुको 6 महिना चाहिँ यसले राम्रोसँग इम्युनिटी दिन्छ, तर 6 महिनादेखि 9 महिना क्रस भएपछि चाहिँ हामीले पाउने जुन भ्याक्सिनबाट अथवा नेचुरल इन्फेक्सनबाट पाउने इम्युनिटी हो त्यो पनि घट्दै जान्छ। र त्यही बिचमा फेरि हामी बिचमा भएको जुन कोभिडको भाइरस छ त्यो फेरि चेन्ज भइरहेको हुन्छ र त्यहाँमध्ये त्यही 3-4 महिनामा एउटा नयाँ सब भेरिएन्ट आउँछ। त्यो सब भेरिएन्ट पनि नयाँ आउँछ र इम्युनिटी पनि कम हुन्छ। त्यसै कारणले अहिले हेर्ने भने चाहिँ विश्वमा एभ्री 5-6 मन्थ्स अथवा 9 मन्थ्समा चाहिँ एउटा सब भेरिएन्ट आउँछ र त्यसले फेरि सबैलाई इन्फेक्सन गरेर पेन्डेमिक ल्याउँछ। र अहिलेको तथ्याङ्क अनुसार चाहिँ मोस्ट लाइकली त्यही नै हुनेवाला छ। एभ्री 6 मन्थ्स 9 मन्थ्समा चाहिँ नयाँ सब भेरिएन्ट आउनेवाला छ र त्यसले फेरि इन्फेक्सन गर्नेवाला छ। अहिलेको भेरिएन्टको भ्याक्सिन चाहिँ 9 महिना अथवा 1 वर्षपछि बल्ल पाइन्छ, तर त्यो बेला भ्याक्सिन लाउँदाखेरि फेरि अर्को भेरिएन्ट आइसकेको हुनसक्छ। त्यसले गर्दाखेरि यो क्याचअप गेम भन्छौँ यसलाई हैन, यो चलिरहेको हुन्छ। त्यसै कारणले चाहिँ हाम्रो अनुमान अनुसार चाहिँ अब यो ओमिक्रोन भन्ने चाहिँ हाम्रो मानव सभ्यताबाट हराएर जानेवाला छैन, अथवा यो कोभिड भनौँ, कोभिडको विभिन्न सब भेरिएन्टहरू भनौँ, यो चाहिँ हाम्रो मानव सभ्यताबाट हराएर जानेवाला छैन। इन्फ्लुएन्जा जस्तै यो हामीसँगै रहने छ र एभ्री इयर चाहिँ यसले कुनै चाहिँ एपिडेमिक ल्याउन सक्ने देखिन्छ। त्यसै कारणले चाहिँ हामीले एभ्री इयर चाहिँ बुस्टर डोज लगाउनु पर्ने देखिन्छ हैन। ओमिक्रोनलाई टार्गेट, नयाँ भेरिएन्टलाई टार्गेट गरेर बनाएको खोपहरू अहिले मार्केटमा पनि आएको छैन र नेपालमा पाउन त अहिले चान्सै छैन। त्यही पनि पहिला बनाएको खोपहरूले केही हदसम्म त काम गर्छ। अहिले मैले भनेअनुसार इन्फेक्सन हुनबाट प्रिभेन्सन जुन रोक्नुपर्ने हो त्यो धेरै रोक्न नसके पनि त्यो खोपहरू लगाएपछि अथवा तपाईँले बुस्टर लगाएपछि धेरै हदसम्म चाहिँ तपाईँलाई इन्फेक्सन भए पनि सिभियर इन्फेक्सन, अक्सिजन चाहिने, भेन्टिलेटर चाहिने अथवा मृत्यु हुने, त्यसबाट धेरै हदसम्म बचाउँछ। त्यसै कारणले चाहिँ भ्याक्सिन चाहिँ नपाउनुभन्दा बरु पाएको भ्याक्सिन लगाउँदाखेरि नै राम्रो हुन्छ। अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि चाहिँ हरेकपल्ट चाहिँ भाइरस डिभिजन भएर जुन म्युटेसन आउँछ र नयाँ सब भेरिएन्टमा आउँछ, सब भेरिएन्ट निश्चय नै पहिलाको सब भेरिएन्टभन्दा एकदमै चाँडो र सजिलोसँग फैलिने निश्चय नै हुन्छ। त्यही भएर नै नयाँ भेरिएन्ट आउने हो। र दोस्रो चाहिँ हामीले तुरुन्त भ्याक्सिन, त्यही किसिमको भ्याक्सिन टार्गेट बनाएर गरेर दिन नसकेको खण्डमा चाहिँ त्यो पुरानो भ्याक्सिनले चाहिँ इफेक्टिभली काम गर्न सक्दैन, त्यही भएर भ्याक्सिनको इफेक्टिभनेस पनि घट्दै जान्छ। त्यो दुईटा चाहिँ निश्चय नै हरेक सब भेरिएन्टमा देखिएको छ। फेरि म भन्छु, एउटा भनेको चाहिँ पहिलाको सब भेरिएन्टभन्दा एकदम चाँडो र सजिलोसँग फैलिन सक्नु, र दोस्रो भनेको चाहिँ हामीले लगाएको भ्याक्सिनले चाहिँ त्यति इफेक्टिभली यसलाई चाहिँ रोक्न अथवा चाहिँ सिभियर हुनबाट बचाउन नसक्नु, इफेक्टिभनेस चाहिँ घट्दै जानु, त्यो निश्चय नै हुन्छ। र तेस्रो सिभियरिटी कति हुन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म हेर्दा चाहिँ जस्तो कि फर्स्टमा जति सिभियर थियो, डेल्टा सेकेन्ड वेभ आउँदाखेरि सिभियरिटी बढ्यो, त्यसपछि ओमिक्रोन आउँदाखेरि सिभियरिटी घट्यो, र ओमिक्रोनको अरू सब भेरिएन्टहरू आउँदाखेरि पनि सिभियरिटी बढेन। भन्नुको अर्थ
बिस्तारै सिभियरिटी चाहिँ घट्दै घट्दै गएको जस्तो देखिन्छ। तर अघि नै मैले भनिहालेँ त्यो भन्दैमा हामी ढुक्क भएर बस्न सकिन्न, किनभने यो भाइरस जहिले पनि चेन्ज भइरहेको छ। भाइरस कमजोर भन्दा नि भाइरस चाहिँ डेल्टा जतिको शक्तिशाली हुन सकिन्न होला अथवा डेल्टाभन्दा अलिकति मात्र कमजोर भएको होला। तर त्योभन्दा इम्पोर्टेन्ट के भएछ भने अहिले चाहिँ धेरैभन्दा धेरै मान्छेहरूले भ्याक्सिनेसन पाउनु भएको छ। त्यसले गर्दा उहाँको इम्युनिटी चाहिँ फर्स्ट वेभ र सेकेन्ड वेभ भन्दा अहिले त उहाँहरूको इम्युनिटी एकदम राम्रो छ, भनेपछि मान्छे आफै इम्युन हुनुभयो। त्यसमाथि योभन्दा अघिल्लो पल्टको इन्फेक्सन गर्दाखेरि अलमोस्ट सबैजना इन्फेक्टेड हुनुभयो। अनि इन्फेक्सन भइसकेपछि जो मान्छेको मृत्यु भयो त्यो त सकिहाल्यो, जो मान्छे बाँच्नु भयो उहाँहरूको शरीरले एक किसिमको इम्युनिटी चाहिँ बनाउँछ होइन, एक किसिमको इम्युनिटी त हुन्छ। त्यो एउटा भ्याक्सिन अलिकति कमजोर भयो होला, तर त्योभन्दा पनि ठुलो कुरा भनेको चाहिँ भ्याक्सिन र हामीसँग भएको इम्युनिटीले काम गर्यो। त्यसले गर्दाखेरि चाहिँ मोर्टालिटी कम भएको। हस्पिटलबाट डिस्चार्ज भइसकेको मान्छेमा पछिसम्म हुनसक्ने क्रोनिक प्रब्लम्सहरू, त्यसलाई चाहिँ लङ कोभिड अथवा पोस्ट कोभिड सिन्ड्रोम भन्छ, त्यो भएको मान्छेहरूको जटिलता र त्यसको समस्याहरूको विषयमा खासै अध्ययन अथवा चाहिँ मिडियामा आएकै छैन। कोभिडको इन्फेक्सन भएपछि केही सीमित मान्छेहरूमा चाहिँ फोक्सोको इन्फेक्सन हुन्छ र फोक्सोको इन्फेक्सन पनि आउट अफ कन्ट्रोल गएपछि अनि भेन्टिलेटरमा जाने, अक्सिजन कम हुने र इभन मृत्यु हुनसक्छ। र त्यो मात्र होइन, फोक्सो लगायत यसले चाहिँ मुटुमा, इभन कलेजोमा, अनि किडनीमा, अरू विभिन्न अर्ग्यान्सहरूमा, इभन ब्रेनमा पनि तुरुन्त यसले चाहिँ हिट गर्न सक्छ र त्यही किसिमको प्रब्लम्सहरू आउन सक्छ। तर अर्को पक्ष के छ भने उहाँहरूको निको भएर उहाँहरू डिस्चार्ज भइसक्दाखेरि पनि घर गइसक्दाखेरि पनि लगभग 25 देखि 30% भनेको 100 जना मध्ये 25 देखि 30 जनामा चाहिँ क्रोनिक प्रब्लम्सहरू देखिन्छ। यो क्रोनिक प्रब्लम्सहरूलाई चाहिँ विभिन्न किसिमको सिम्पटम्सहरू हुन्छ। यसलाई हामी लगभग दुईवटा भेराइटीमा डिभाइड गर्छौँ। एउटा भनेको चाहिँ साइकोलोजिकल प्रब्लम्स होइन, र अर्को भनेको चाहिँ फिजिकल प्रब्लम्स, दुईवटा भेराइटीमा डिभाइड गर्छौँ। अब साइकोलोजिकल प्रब्लम्स भनेको चाहिँ सामान्य खालको तपाईँको निद्रा नलाग्ने, निद्रा बिथोलिने, जिउ आलस्य भएको जस्तो लाग्ने, अनि कसैलाई एकदम डर लाग्ने, चिन्ता लाग्नेदेखि लिएर सिभियर भनेको चाहिँ तपाईँको डिप्रेसन, एकदम सिभियर डिप्रेसन हुने, काम केही गर्न नसक्ने, इभन आत्महत्या गर्न बाध्य बनाउने खालको, अथवा कसैको चाहिँ एकदम झस्किने भएर नर्मल डे टु डे कामै गर्न नसक्ने, यो किसिमको सिभियर प्रब्लम्सहरू पनि देखिन्छ। अब फिजिकल प्रब्लममा गर्ने हो भने चाहिँ धेरै जस्तो मान्छेमा चाहिँ पहिलाको जस्तो शरीरमा शक्ति नभएको अथवा एक्सर्साइज गर्न नसकेको, अलिकति हिँड्ने बित्तिकै थके लागेको महसुस भएको, जिउ चाहिँ आलस्य भएको, त्यो किसिमको प्रब्लम्सहरू देखिन्छ भने कसैलाई चाहिँ पहिलाभन्दा खोकी लागेको हुने होइन, घाँटी खसखस गरिराख्ने, त्यस्तो पनि देखिन्छ। यो मध्ये पनि अझ सिभियर भनेको चाहिँ तपाईँको 81 एकदमै हाई ग्रेडको फिभरहरू आइराख्ने, अर्को भनेको चाहिँ छाती 81 दुख्ने, 81 दुखेर सास फेर्न गाह्रो हुने, अथवा एउटा तल भर्याङ उक्लिने बित्तिकै श्वास हुने, सासै फेर्न नसक्ने हुने, अथवा छाती दुख्ने, यो किसिमको सिभियर भएको छ। कसैको चाहिँ इभन पक्षघात, मस्तिष्कघात भन्छ, स्ट्रोकहरू पनि देखिएको छ भने कसैको हार्ट एट्याक पनि देखिएको छ, र कसैको चाहिँ क्लट्सहरू जस्तो कि खुट्टामा अथवा छातीमा चाहिँ क्लट्सहरू देखिएको छ। यो किसिमको सिभियर प्रब्लम्सहरू पनि देखिएको छ, र यो सिभियर प्रब्लम्सहरूको चाहिँ राम्रोसँग म्यानेजमेन्ट गर्न नसकेर अथवा टाइममा हस्पिटल नपुगेर उहाँहरूको मृत्यु पनि भएको देखिएको छ। ओमिक्रोन कमजोर छ भनेर हेल्थ चेक गऱ्यो भने यो निश्चय नै घातक हुनसक्छ, किनभने यो कमजोर त होला, तर कमजोर हुँदाहुँदै पनि धेरैजना मान्छेलाई इन्फेक्सन गरेपछि पटक इन्फेक्सन गर्छ। पोस्ट कोभिडको प्रब्लम्सहरू छ भने एक्युट इन्फेक्सन हुँदाखेरि कतिपय मान्छेहरूलाई त फेरि भेन्टिलेटरमा पुर्याउँछ, कतिजनाको मृत्यु पनि हुन्छ र भइरहेको पनि छ। त्यसै कारणले हामीले हेल्थ चेक गर्ने सुविधा अहिले छँदै छैन। अब नेपालमा पनि यो किसिमको स्टडीहरू गर्न र टेस्टिङहरू गर्न, इभन भ्याक्सिन प्रोडक्सन गर्न ह्युमन रिसोर्सेसको प्रब्लम छैन, किनभने हामीले नै यहीँ आएर चिनेको साथीभाइहरू अथवा साइन्टिस्टहरू अथवा नेपाल बाहिर बसेर पनि नेपालमा टेक्नोलोजी ट्रान्सफर गर्न अथवा हेल्प गर्न इच्छुक साइन्टिस्ट साथीहरूको ठुलै नै समूह छ, र हामीले विभिन्न भ्याक्सिन प्रोडक्सन गर्ने कम्पनीको साइन्टिस्टहरूसँग पनि कुरा गरिसक्यौँ। अहिले चाहिँ भ्याक्सिन प्रोडक्सन चाहिँ पहिला जस्तो चाहिँ गाह्रो अथवा त्यो पहिला जस्तो टेक्नोलोजी होइन, टेक्नोलोजी अहिले नयाँ भइसकेको छ। हामी सेल लाइनमा भ्याक्सिन प्रोडक्सनहरू हुन्छ, र त्यसको लागि चाहिँ WHO ले फेरि फ्रीमा त्यो टेक्नोलोजी ट्रान्सफर पनि गरिरहेको छ। इन्फ्लुएन्जाको 2008-09 मा नयाँ खालको इन्फ्लुएन्जा भाइरस आयो, 81 अहिले कोभिडको जस्तै ठुलै पेन्डेमिक ल्यायो, त्यो बिस्तारै हराएर गयो, तर कम्प्लिटली हराएन। हरेक वर्ष चाहिँ त्यो इन्फ्लुएन्जाले फेरि हामीलाई दुःख दिइरहेको हुन्छ। त्यसै कारणले नै फेरि विन्टर सिजन सुरु हुनुभन्दा अगाडि हरेक वर्ष हामी इन्फ्लुएन्जाको भ्याक्सिन लगाउँछौँ होइन। त्यस्तै कोभिड पनि मूल रूपमा त्यही रूपमा परिणत हुनेवाला छ। कोभिडको तमाम भेरिएन्ट, सब भेरिएन्टहरू आउनेछन् होइन, निश्चय नै यो पछि पनि अरूहरू आउनेछन्, र यिनीहरूले एभ्री 6 मन्थ्स 9 मन्थ्स अथवा एटलिस्ट एभ्री इयर चाहिँ यिनीहरूले दुःख दिनेवाला छन्। त्यसै कारणले चाहिँ अहिले भएको सब भेरिएन्टहरूको स्टडी गर्नु पऱ्यो, यिनीहरूको कम्बिनेसन भएर पछि कुन किसिमको सब भेरिएन्ट आउँछ त्यो पनि स्टडी गर्नु पऱ्यो, र अहिलेको र पछि आउन सक्ने सब भेरिएन्टलाई पनि कभर गर्ने खालको मल्टिभेरिएन्ट भ्याक्सिन्सहरू डिजाइन गरेर विन्टर सिजनभन्दा अगाडि नै हामीले लगाउनु पऱ्यो। मोस्ट लाइकली संसार त्यो हिसाबले जाँदैछ। हामीले बनाएको भ्याक्सिन्सहरू सधैँको लागि काम गर्न सक्दैन, र भाइरस जहिले पनि चेन्ज भएर नयाँ भेरिएन्टहरू आउँछ।
त्यो थाहा पाइसकेपछि एभ्री 9 मन्थ्स 1 इयरमा नयाँ नयाँ भेरिएन्टहरूले प्रब्लम्सहरू क्रिएट गर्छ भन्ने कुरा चाहिँ अहिलेसम्म देखिएको छ र प्रुभन पनि छ। र त्यो हिसाबले अनुमान, साइन्टिफिक अनुमान के छ भने इन्फ्लुएन्जा भाइरस जस्तै कोभिड पनि अब ह्युमन पपुलेसनमा सधैँ नै आउने बस्नेवाला छ, यो हराएर जानेवाला छैन। र मोस्ट लाइकली एभ्री इयर चाहिँ यसले चाहिँ एपिडेमिक, अहिलेको जस्तो ठुलो पेन्डेमिक संसारभरिको प्रब्लम्स नल्याए पनि आफ्नो ठाउँमा चाहिँ आफ्नो सब भेरिएन्टले एउटा प्रब्लम्स हरेक वर्ष चाहिँ ल्याउन सक्ने देखिन्छ। र त्यसको समाधान भनेको अब हामीले मास्क लगाउने यो कुराहरू त भइहाल्यो, तर यसको मुख्य समाधान भनेको भ्याक्सिन नै हुनेवाला छ। र त्यो पनि आउटब्रेक हुनुभन्दा अगाडि भ्याक्सिन अथवा बुस्टर लगाउनु पर्ने त्यो नै देखिएको छ। हाम्रो लडाइँ भनेको भाइरससँग हो भन्ने थाहा पाएपछि हामी नागरिक, हामी सरकार अथवा हामी चाहिँ अपोजिसन पार्टी अथवा हामी यो भनेर बस्ने छुट हामीलाई छैन, किनभने हामी सबै नेपाली हो र भाइरसले चाहिँ कुन समुदायको मान्छे भनेर छुट्याउने गर्दैन। त्यसै कारणले चाहिँ हामीले पब्लिक अनि प्राइभेट अर्गनाइजेसन्सहरू र गभर्मेन्ट पनि 3 तहको गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्ट, प्रादेशिक गभर्मेन्ट र लोकल गभर्मेन्ट चाहिँ सँगै बसेर नीति नियमहरू बनाएर सिङ्क्रोनाइज हिसाबले काम गर्नुपर्छ। बाहिरको अध्ययनहरूले चाहिँ ओमिक्रोनको पहिलाको जुन वेभ छ त्योभन्दा पनि अझ ठुलो वेभ अथवा आउन सक्ने अनुमान देखिएको छ। हस्पिटलाइजेसन चाहिँ त्यस्तो धेरै बढेको छैन अथवा मृत्यु चाहिँ डेल्टामा जस्तो बढेको छैन, ओमिक्रोनको जस्तो थियो लगभग त्यस्तै खालको देखिएको छ। अन्तिममा भन्दाखेरि चाहिँ अहिले हामी सबैजना सतर्क हुनु पर्यो। अब यो चाहिँ यसले केही पनि हुँदैन भनेर पनि खेलाची गर्ने कुरा भएन, किनभने भ्याक्सिन लगाएको यङ मान्छेहरूलाई केही पनि नहोला, तर अहिले पनि कोही भ्याक्सिन लगाउन छुटेको अथवा भ्याक्सिन लगाएको धेरै समय भइसकेको वृद्धहरू, दीर्घ रोगीहरू हाम्रो समाजमा हुनुहुन्छ नि। र हामीले के नभए पनि उहाँहरूलाई इन्फेक्सन भयो भने फेरि उहाँहरूलाई चाहिँ जीवन मरणको सवाल हुनसक्छ, उहाँहरूको मृत्यु पनि हुनसक्छ। त्यसै कारणले आफ्नो लागि मात्र होइन, आफ्नो वरिपरिको मान्छेहरू, आफ्नो समाजको लागि पनि हाम्रो मानवीय कर्तव्य के हुन्छ भने हामीले रुल्सहरू फलो गर्नु पर्यो। मास्क लगाउने, हात सफा राख्ने, भेन्टिलेसन मेन्टेन गर्ने, डिस्टेन्स मेन्टेन गर्ने, त्यो रुल्सहरू फलो गर्नु पर्यो। आफूले मात्र भ्याक्सिन लगाएर भएन, आफ्नो वरिपरिको मान्छेहरूलाई पनि भ्याक्सिन लगाउन उत्प्रेरित गर्नु पर्यो। र सूचनाको हक सबैलाई हुन्छ र सूचना पनि हामीले सबैलाई चाहिँ आफ्नो इन्फेक्सन भयो भने अरूलाई पनि सूचना दिनु पर्यो, सरकारलाई पनि खबर गरिदिनु पर्यो। र यो हिसाबले चाहिँ कोअर्डिनेटेड अप्रोचमा लाग्नु पर्यो। एटलिस्ट तपाईँले सधैँ मास्क लगाउन सक्नुहुन्न भने पनि एटलिस्ट यो कोभिडको प्रब्लम नसकिएसम्म चाहिँ तपाईँ स्ट्रिक्टली मास्क लगाउनुहोस्। र अरू कुरा चाहिँ तपाईँलाई केही सिम्पटम्सहरू देखियो भने परेको खण्डमा चाहिँ यो डक्टरहरूको सम्पर्कमा रहनु होला, त्यही नै अहिले अनुरोध गरिन्छ।